को हालिया रहेछ बाबुलाई पठाइदिन भनेर रहेछ अब्जेक्टिभबाट म जान्छु हुन्छ सर भेटियो छ ल ल बाबु हो नानु हो स्क्रिनमा देखिरहनु भएको छ है Yes, sir. म अलिकति साइज ठुलो बनाइदिउँ ल अनि यो क्वेशन हजुरहरूले अस्ति पाउनु भयो कि कहिले हिजो पाएर गर्नुभयो कि कतिको गर्नु भएको छ ल भन्नुस् त पहिला गरिएछ सर गरिएछ अनि तपाईहरुलाई यी क्वेशन गर्दा के समस्या छ कहाँ कहाँ तपाईहरुलाई सोध्न मन लागेछ बीच बीचमा पाले पालो मलाई सोध्नुस् है म सबैको तपाईहरुको समस्या चाहिँ समाधान गर्दिन्छु अहिले गर्दिन्छु भोलि पनि गर्दिन्छु है त ल अहिलेलाई सरसर्ती यसबाट जाउँ मैले सबै एन्सर पनि यसमै राखेको छु सोलुसन पनि तर पहिला तपाईहरुले भन्नुस् यो नम्बर अफ ए नम्बर अफ बी अनि ए इज सबसेट अफ बी भनेको ए कहाँ पर्छ ल भन्नुस् त बी भित्र पर्छ ठीक छ अनि ओन्ली बी के हुने भयो एन्सर के निकाल्नु भयो हजुरहरुले ल भन्नुस् त डी को एन्सर 8 आयो 8 आयो ठीक छ 1 को एन्सर 8 आयो अब नम्बर 2 मा जाम आइसकेको मा धेरै टाइम वेस्ट नगरौँ अनि नम्बर 2 मा जाँदा के पाउनु भयो ल भन्नुस् त 5000 नम्बर 2 मा ठीक छ नि ए मा अलमा लिनु परेन 2 मा 5000 आयो 2 का आन्सर सी सर 2 को 5000 सी ठीक छ करेक्ट छ 3 नम्बर को भन्नुस् त हजुरहरुले एकचोटी के छ 3 मा सिम्पल इन्टेस्ट हो कि इन द केस अफ सिम्पल इन्टेस्ट देन प्रिन्सिपल चाहियो 3 नम्बर को कति निकाल्नु भएको छ बी 1000 आयो बी हो ठीक छ 4 नम्बरमा एकचोटी जानुस् त ट्री 8 meter high is grown and becomes 12 meter within a year percentage grown is कति पर्सेन्ट भएछ ग्रोन 50% 50% यो पनि ठीक छ 5 को हेर्नुस् त triangular base prism has length 20 cm and its base is equilateral triangle with side 5 cm अनि याले से कति निकाल्नु भयो 5 को सी आयो सर 300 सेन्टिमिटर स्क्वायर अहिले सम्म तपाईहरुको मिलिरहेछ यो क्वेशनहरु एकदम मोडरेट पनि छ अर्को कुरा अब यस्तै नै हो सबै फर्मुला थाहा भएपछि सबै क्वेशन हल्कै लाग्छ तपाईहरुलाई गाह्रो हुँदैन तर कसेर अझै कसिनुस् है अहिले जस्तै अनि फर्मुला फर द भोल्युम अफ हेमिस्फियर को भोल्युम डी सर डी 2/3 पाई आर क्यूब भन्नुभयो हैन डी हो हजुर सर ठीक छ अब यो 4 पाई आर स्क्वायर के हुन्थ्यो त कसको के हो भन्नुस् त यो 4 पाई आर स्क्वायर को टीएसए हो सर स्फियर को सरफेस एरिया हो स्फियर को सरफेस एरियामा टोटल भए पनि कप भने पनि एउटै हो हैन हजुर 2 पाई आर स्क्वायर कसको के हो 2 पाई आर सीएसए अफ हेमिस्फियर सीएसए अफ हेमिस्फियर सरफेस एरिया हो ठीक छ अनि यो 4/3 पाई आर क्यूब कसको के हो फर्मुला भोल्युम अफ स्फियर ल ठीक छ तपाईहरुले ध्यान चाहिँ दिनु भएको छ अब कोले दिनु भएको छ राम्रो छ ल 7 को हाइट अफ सिलिन्डर र रेडियस अफ बेस के भनिया छ इक्वल हाइट पनि इक्वल रे सिलिन्डर र कोनको केस दाँजेको छ सिलिन्डर होल्ड्स 3000 लिटर अफ वाटर देन कोन क्यान होल्ड कति लिटर वाटर भयो 3000 लिटर नै हुन्छ त्यसको 3000 नै हुन्छ अनि कोन र सिलिन्डरले एउटै होल्ड गर्ला सर 1000 हुन्छ हैन र ल अब सुन्नुस् है बन्न तीनटा कोन बन्नु पर्छ हैन तीनटा कोन हुनु पर्छ हैन मैले एउटा कुरा मात्रै भन्छु अनि भने एन्सर भन्दैन पहिला भोल्युम अफ सिलिन्डर पाई आर स्क्वायर एच भोल्युम अफ कोन 1/3 पाई आर स्क्वायर एच आर पनि सेम एच पनि सेम भनेपछि त 1/3 पार्ट हुने भयो नि हैन 3000 भएपछि 1000 एन्सर हुन्छ लिटर कति गर्नु भयो रे कुनैको 3000 हो सेम हाइट सेम रेडियस भए तापनि केस चाहिँ सिलिन्डर र कोनको छ
त्यस कारणले 3000 लिटर यो सिलिन्डरको हो भने कोनमा 1000 लिटर हुन्छ। सी हुन्छ एन्सर, 7 को एन्सर सी। अब 8 मा जानुस् तपाईहरु। एचसीएफ कति गर्नु भयो ल भन्नु त? 8 को बी हुन्छ सर। सर 8 को बी गर्नु भयो कि ए हजुर। गर्नु भयो? बी बी सर। बी नै हो, x कमन आयो अनि x - y होल स्क्वायर क्यूबमा बी भयो। ठीक छ, 8 को बी भयो। 9 को कति आयो एन्सर? सल्भ गर्नु भयो होला नि। डी सर 1 D1 1 पावर 0 पनि 1 भयो। ठीक छ ल। अब तपाईहरुले 10 को इन केस अफ नेचुरल नम्बर 1 नम्बर इज डबल, यो के निकाल्नु भयो? 2 र 4 2 र 4 सर। सर 8 को 2 र 4 2 र 4 आयो, 1 हो। ठीक छ, 10 को 2 र 4। अनि 11 नम्बर 0 आउँछ सर। 0 सर, डी नम्बर। डी को 0। डी 0। डी नम्बर 0, 11 को डी को 0। ठीक छ, तपाईहरुको करिब सबै मिल्छ जस्तो छ। अनि 12 को बी आउँछ सर। 22 आउँछ बी। 12 को बी आयो 22। ठीक छ। 13 को सी रेशनल नम्बर। अझै एकचोटि भन्नुस् त। इरेशनल नम्बर सर। इरेशनल हो। रेशनल भनेको अपन हुन्छ, √3 मात्रै भएको भए बरु रेशनल हुन्थ्यो, नेचुरल हुन्थ्यो, केही थिएन। रेशियो फ्र्याक्सन हो। फ्र्याक्सन भनेको त अपन नै हो। √3 भने नि √3/1 फ्र्याक्सन पनि हुन्थ्यो। अहिलेलाई √3 इज अ इरेशनल नम्बर, डी हो। 13 को डी। सर रेशनल नम्बर चाहिँ कस्तो हुन्छ भन्नुभयो? रेशनल नम्बर a/b फर्म, p/q फर्म अथवा 3/4 अनि 7/4। फ्र्याक्सन चाहिँ फेरि अनि 7 मात्रै भए पनि नेचुरल पनि हो, फ्र्याक्सन पनि 7/1 भएर हो, रेशनल पनि हो। 7/1 गराउन पाइन्छ। रेशनल भनेको धेरै सजिलो हो, अपनमा हुन्छ मेनली। यदि कसैले झुक्याउनलाई फ्र्याक्सन चाहिँ सर? फ्र्याक्सन भनेको त दुईटा हुनै पर्छ, 3/4 यस्तै। अनि नेचुरल भनेको 1 देखि अब सबै काउन्टेबल भइहाल्यो हैन। त्यसो भए रेशनल र फ्र्याक्सनमा के फरक भयो त नि? रेशनल भनेको रुट हुँदैन, नम्बरै हो 3/1। यो चाहिँ रुट भित्र छ अनि यो रुट बाहिर निकाल्दा यसमा कुनै पनि पोइन्ट तल पनि रिपिटेड आउँदैन यसमा। हेर्नुस् त, यो इरेशनल भनेको एउटा त रुटमा हुन पर्यो, रुट बाहिर निकाल्दा पनि नम्बर रिपिट हुन भएन। √3 लाई एउटा क्याल्कुलेटरले गर्नु होला, रिपिट पनि हुँदैन, √3 बाहिर आउँदा। हाम्रो क्वेशन त्यो होइन, रेशनल र फ्र्याक्सनको डिफरेन्स चाहिँ के भयो सर? रेशनल भनेको फ्र्याक्सन भनेको अपनमै हुनु पर्यो, रेशनल भनेको व्हिच आर नट इरेशनल। सबै रेशनल हुन्छ, इरेशनल नभएको रुट भित्र हुन भएन। थोरै मात्रै फरक हो, धेरै फरक छैन, अलिकति। फ्र्याक्सनमा अपनै डाइरेक्ट देखिने भयो, त्यसमा देखिँदैन। सर हामीले नेचुरल नम्बरलाई पनि रेशनल नम्बर भन्न पाइयो। पहिलो प्रायोरिटी नेचुरललाई नेचुरलले नै लिन्छ, तर कहिले काहीँ झुक्क्याउनलाई फ्र्याक्सन हो कि होइन भन्दा 5 नेचुरल पनि हो, 5 चाहिँ रेशनल पनि हो। किनभने 5/1 गराउन सकिन्छ, त्यस कारण हो भनेर भनिन्छ। तर धेरै पर्सेन्ट चाहिँ नेचुरलले लिन्छ के, कहिले काहीँ त्यो झुकाउनको लागि हैन, त्यसरी दिन सक्छ। रेशनलले प्रायोरिटी दिँदैन। नेचुरल भनेको 5 हो भने रेशनल भनेको रुट बाहिरको नम्बर भयो, त्यसमा आउँदैन, झुकाउने केही आउँदैन। तपाईहरुले त्यो चाहिँ रुट भित्रको इरेशनल नम्बर भएको गर्नु होला। 14 नम्बरमा एकचोटि जानुस् त। ए आउँछ सर, मेरो चाहिँ ए आयो। 5a मेरो चाहिँ बी आयो, 50 आयो सर। 14 को ए आयो सर। 9a भयो, 9a = 90, a = 10 भयो। अनि यो ओसी = ओए होला, ओसी र ओए हो सर, हो। यहाँ मैले मागेको छु सीए हो, यहाँ पनि 4a हुन्छ। 4 10 जा 50 होला। तपाईहरुको बी नम्बर हुन सक्छ 14 को। सर एकचोटि फेरि भन्नुस् न। ए 40 भयो क्या, खै कति छ रे? 40 भयो नि सर। 9a को 10 हुन्छ नि सर, ए हुन्छ त्यसको 40 पो भयो त सर। 10 चौको 40, 40 भयो, ए भयो। हो सर, हो। 14 को ए भयो, 10 4 जा 40 भयो। हो 14 को ए भयो, ठीक छ सर हजुर।
त्यो 4a + 5a = 90 डिग्री गर्ने हो त्यो 90 गर्ने हो किनभने यो डायमिटरमा स्ट्यान्ड छ सेमी सर्कुलर एङ्गल हुन्छ डायमिटरमा स्ट्यान्ड छ 4a + 5a = 90 गर्ने अनि यहाँ OCA 4a भयो भने OAC अथवा CAO पनि 4a हुन्छ बेस एङ्गल अफ आइसोसेलस सिधा आइसोलेटेड ट्रायंगल गर्दा हुँदैन सर आइसोलेटेड ट्रायंगलको लाउँदाखेरि त्यस्तो गर्दा मिल्दैन नि त्यो आइसोसेलस गर्नलाई अरु कारण चाहिन्छ बाबु आइसोसेलसलाई साइड इक्वल दिएको छैन यो चाहिँ आइसोसेलस हो OCA आइसोसेलस हो OC = OA भएर हो अनि यहाँ चाहिँ तपाईले 4a गराउने अनि यतापट्टि पनि 5a गराउने अनि 4a + 4a + 5a + 5a = 180 गरे पनि हुने भयो तपाईहरुले यहीबाट गर्दा सजिलो छिटो हुन्छ 1 मार्क्स क्वेशन हो सर आइसोसेलस गर्दा नि छिटो हुन्छ नि आइसोसेलस गर्दा मिल्छ तर आइसोसेलस भनेको दुईटा साना साना हुने भए तपाईको त्यो दुईटा इक्वल हुने भयो रे ए र ओसी रेडियस भएपछि इक्वल भयो अनि एंगल ए र एंगल सी इक्वल भयो यतापट्टिको चाहिँ ओसी 4a यता भयो यतापट्टि 5a भयो 4a यहाँ a मा हुन्छ b मा 5a भयो बेस एंगल त इक्वल भएन नि यहाँ 4a भयो a मा यता b मा 5a भयो बेस एंगल इक्वल नभएपछि यो ठुलो CAB आइसोसेलस भएन तर तपाईहरुले यदि भन्न खोज्नु भएको COA हो भने आइसोसेलस हो किनभने OC = OA इक्वल भयो रेडियस भयो अनि OC = OB पनि आइसोसेलस भयो यताको OCB यो पनि रेडियस भएर जसरी गर्ने हो गर्नुस् तपाईहरुले दुई तीन तरिकाले गर्न पाउनुहुन्छ 4a + 5a = 90 डिग्री त्यो तरिका या अर्को तरिका तर CAB चाहिँ आइसोसेलस होइन COA आइसोसेलस हो CBO पनि आइसोसेलस हो ल यसमा केही डाउट छैन है अब हो सर ल 40 डिग्री भयो अब 15 को जानुस् त बी आउँछ सर यसको बी आउँछ पहिला 55 को एक्सटेरियर एंगल भयो भने डी होला नि सर आन्सर डी त होइन नानु बी यहाँ डीसी आउटमा 55 छ डीसी बाहिरपट्टि केही नम्बर छुट्या छ यहाँ 55 हो भने बीएडी माथि सर्कमफेरेन्स पनि 55 भयो एक्सटेरियर एंगल इक्वल टु जब ए मा 55 भयो यो एक्स मा 55 को डबल भयो 55 टु जा 110 भयो बीओडी इक्वल टु 110 भनेको बी नम्बर भयो 15 को बी ठीक छ बुझ्नु भयो नि 16 सर 15 को बी हुन्छ हो हजुर 15 को बी हो 110 डिग्री आउँछ 90 आउँदैन यहाँ 55 भएपछि ए मा 55 हुन्छ एक्सटेरियर एंगल अफ साइक्लिक क्वाड्रिलेटरल ए मा 55 भएपछि एक्स भने हजुर हजुर भनेपछि हामीले त्यो माथि ए मा लगिसकेपछि सर तलपट्टि लिएर आउँदाखेरि डबल गर्नुपर्ने भयो डबल गर्नुपर्छ सेन्ट्रल एंगल इज डबल अफ सर्कमफेरेन्स एंगल स्ट्यान्डिङ अन सेम आर्क बीसीडी सेम आर्क छ अब 55 ए मा भयो ए 55 को डबल एक्स भनेको 110 भयो ल 15 नम्बर को बी भयो है आन्सर ठीक छ हैन ठीक छ सर ल 16 नम्बरमा जानुस् मीन निकाल्ने होला मीन निकाल्दै के को भ्यालु कति आयो तपाईहरुको के को भ्यालु आउँछ सर 640 आउँछ आन्सर सी आयो सर 640 सर 640 सी ठीक छ तपाईहरुको एउटा दुईटा मात्रै बिग्रिया छ एक दुई जनाको अरु धेरैको मिलिया छ 17 को थर्ड क्वार्टाइल फर्मुला भन्नुस् त ल सर L + 3n/4 - CF upon F into I अप्सन बी सर ल ठीक छ 17 को बी नै हो यो चाहिँ थर्ड क्वार्टाइल Q3 भएकोले 3n/4 नै ठीक छ अनि यो डी को के को फर्मुला हो डी को L + n/2 भन्नुस् त मिडियन सर मिडियन को भ्यालु हो सी को के हो यो सी को के हो कसको के हो डिस्क्रिट सिरिज को क्लास निकाल्ने फर्मुला सर डिस्क्रिट त होइन 3n + 1 हुन्थ्यो कन्टिन्युअसकै पोजिसन हो पोजिसन अफ Q3 सी को यदि ए को के हो त ए को कसको फर्मुला हो ल भन्नुस् त फर्स्ट क्वार्टाइल को भ्यालु इक्वल टु ल ठीक छ तपाईहरुले अब कन्ठै बनाउनु भएको छ यो पनि ठीक छ मिडियन अफ डाटा क्याल्कुलेट गर्नु भयो होला 18 को कति निकाल्नु भयो निकाले सर मैले कति
11 सर डी 11 डी ठिक छ 19 कति आयो तपाईहरुको भ्यालु अफ 25 ए सर 25 के आयो सर हाइट अफ पोल कति आयो 25 भनेको 19 को ए ठीक छ प्रोबेबिलिटी स्केल 20 को भन्नुस् ल 0 to 1 0 to 1 सर डी 0 to 1 यो सजिलै दिया हो मैले यसमा पनि त्यति गाह्रो भएन अब्जेक्टिभ अब सर तपाईँ 18 भनिसक्यो नि एकचोटी हजुर 18 को भनिसक्यो नि एकचोटी 11 18 को हजुर सर मिडियन अफ द डाटा यो इन्डिभिजुअल भयो यसमा फ्रिक्वेन्सी छैन इन्डिभिजुअलको फर्मुला n + 1 बाइ सेकेन्ड टर्म भयो n कति छ 4 6 8 10 12 14 16 18 1 2 3 4 5 6 10 सर 8 8 + 1 बाइ 2 भयो 8 + 1 भनेको 9 बाइ 2 9 बाइ 2 भनेको 2 ले काट्दा 4.5 2.5 4.5 4.5 भनेको 4.5 हो के हैन 4.5 अब यो एसेन्डिङ अर्डर छ कि छैन छ 4 6 8 10 12 एसेन्डिङ अर्डर 4.5 फोर्थ प्लस फिफ्थ टर्म बाइ 2 फर्स्ट सेकेन्ड थर्ड फोर्थ 10 + 12 बाइ 2 10 + 12 22 बाइ 2 भएर 11 आयो ल हामीले यसलाई यसरी गर्नुपर्छ मैले मिडियन तपाईहरुलाई अलिकति पोइन्टमा आउने दिएको के त्यो पनि नझुकिनु होला पछि भनेर ल अब यो अब्जेक्टिभमा तपाईहरुलाई सिम्पल खालको क्वेशन आउँछ अरु मोडल पनि हामी एक दुईवटा क्वेशन ट्विस्टेड बनाएर दिन्छौं म एउटा मोडल अझै बनाएर दिन्छु तपाईहरुलाई भोलि पर्सिमा राजेन्द्र सरलाई नै दिन्छु सरले दिनुहुन्छ तपाईहरुलाई डाइरेक्ट तपाईहरुलाई नदिएर म सरलाई दिन्छु सरले नै त्यहाँबाट तपाईहरुलाई एकमुष्ट दिनु होला अब तपाईहरुको यो सब्जेक्टिभ क्वेशनमा नि एकचोटी सर र क्वेशन हेरौं अनि सल्युसन पनि तपाईहरुलाई चाहियो भने म यसमै राखेको छु यही पीडीएफ मै छ भाइबरमा मैले पछि पठाइदिन्छु अस्ति जस्तै तपाईहरुको सबैको मोबाइलमा सल्भ गरेको छु है सबैलाई पछि पठाइदिन्छु पहिला यहाँ मसँग डिस्कस नै गर्नुस् कस्ट अफ 1 डजन लेमन 60 भनेको छ हेर्नुस् है राम्ररी 1 डजन यस्ता शब्दहरुले झुकाउला एक्जाममा भनेको यही सानो शब्द हेर्ने हो 1 डजन कति वटाको 60 भयो 12 वटाको 12 वटाको 60 भयो भने एउटाको कति भयो फास्ट गर्नुपर्छ 5 भयो एउटाको कस्ट भनेको किनेको 5 भयो हेर्नुस् है अनि सोल्ड इट आरएस 5 पर पीस एउटाको कति रुपैयाँमा बेच्यो 4 रुपैयाँमा बेच्यो 1 रुपैयाँ घाटा 1 रुपैयाँ घाटा खायो बास हो यसरी छुट्याउनु पर्छ अनि फाइन्ड लस पर्सेन्ट अर प्रॉफिट पर्सेन्ट एक्जाममा त लस पर्सेन्ट भन्दा डाइरेक्ट नसोध्न सक्छ प्रॉफिट पर्सेन्ट लस धेरै भयो कि एसपी धेरै भयो कि के रे सीपी कि एसपी धेरै भयो ख्याल गर्नु लस 20% लस भनेको कति आयो 20% ल ठीक छ सल्भ गरिसक्नु भएको छ तपाईहरुको लस चाहिँ 20% हो लस सीपी माइनस एसपी 5 - 4 आयो एउटाको गर्ने अनि लस पर्सेन्ट भनेको लस बाइ सीपी इन्टु 100% ल ठीक छ बी मेसिन कस्टिङ 10,000 डिप्रिसिएट्स हो ठीक छ 5% per annum find the cost of machine after 2 years सजिलो छ के फर्मुला लानु भयो भन्नु त फर्मुला भन्नुस् डिप्रिसिएसन को फर्मुला dt equal to P what after 3 years is equals to P original अनि bracket 1 minus R by 100 को power T ठीक छ P original 1 minus R by 100 to the power T यसरी हिसाब गर्दा तपाईहरुको कति आयो dt को भ्यालु डिप्रिसिएटेड भ्यालु आफ्टर 3 years dt अथवा जुन भयो नि ल डिप्रिसिएसन भ्यालु कति आयो कति आको हो भन्नुस् त कति जनाको आयो एन्सर किन आवाज आएन यो सर्ट क्वेशन सरले हाल्दिनु भएको थिएन जस्तो लाग्यो सर थिएन त्यही भएर सिधै 7 बाट छ सर आन्सर भन्नलाई गाह्रो भएको सर तपाईहरुलाई यो क्वेशन परेन ठीक छ पछि मैले यो क्वेशन पनि मैले फेरि पनि क्वेशन हाम्रो 4 मार्क्स वाला चाहिँ क्वेशन आएको थियो सर यो क्वेशन चाहिँ आएको थिएन सर ठीक छ dt को भ्यालु 9025 हुन्छ अब एकचोटी म 9025 ल हेर्नुस् अब सल्भ गरेको हेरौं है सल्भ गरेको हेरौं है यहाँ हेर्नुस् म पछि माथि जाउँला अब अब्जेक्टिभ अघि भइसक्यो सल्भ गरेको भ्यालु 2 नम्बर dt इक्वल टु ल हेर्नुस् यो
p 1 - r/100 टु दी पावर t यसरी गर्दाखेरि 9025 आयो 10,000 ठीक छ 9025 आयो ल तपाईहरुले p 1 - r/100 टु दी पावर t अब तपाईहरुले फेरि नम्बर उसको हेर्नुस् त 3 नम्बर के रे 1 को भयो 2 को होला अब 1 को a र b भयो अब 2 को हेर्नुस् ल यही छ 2 को यो भइसक्यो 1 को मेसिन को भयो 2 को TSA अफ ट्रायंगुलर बेस प्रिज्म फाइन्ड TSA चाहियो हाइट इज डबल अफ साइड अफ इक्विलेटरल ट्रायंगल इफ साइड इज 6 cm रे इक्विलेटरल ट्रायंगल यही सोच्दा हुन्छ इक्विलेटरल ट्रायंगल को साइड कति छ 6 सेन्टिमिटर 6 सेन्टिमिटर छ अनि तपाईको हाइट के भनेको छ डबल अफ के भनेको छ 12 साइड हाइट चाहिँ 12 भयो अब TSA के हुन्छ फर्मुला भन्नुस् 2a plus ps पेरिमिटर इन्टु हाइट प्लस a 2 स्क्वायर area 2 इन्टु एरिया अफ ट्रायंगल चाहियो प्लस यालेसे ठीक छ यालेसे भनेको PH हो तपाईहरुले भने मिलिया छ PH मा के गर्नुहुन्छ पेरिमिटरमा कति गर्नुहुन्छ 18 गर्ने 18 इन्टु हाइट भनेको 12 12 गर्ने अनि यालेसे 2 इन्टु एरिया त्यो पनि भन्नुस् त प्लस 36 हुन्छ 2 इन्टु √3/4 स्क्वायर a square 3/4 a स्क्वायर भयो ल फर्मुला आएपछि 74.12 cm स्क्वायर सर ठीक छ एन्सर नबनाऊ तपाईहरुलाई प्रोसेस आयो ल ठीक छ अब यो 2 को a पनि तपाईहरुले मिलाउनु नि भयो थाहा भयो 2 को b भन्नुस् त सरफेस एरिया अफ स्फियर इज 4 cm स्क्वायर फाइन्ड इट्स भोल्युम के गर्नुहुन्छ पहिला रेडियस निकाल्ने अनि हैन सबभन्दा पहिला सरफेस एरियाबाटै सुरु गर्नुस् सरफेस एरियाबाट रेडियस आउँछ सरफेस एरिया कति आयो ल भन्नुस् त सरफेस एरिया अफ स्फियर 4 cm स्क्वायर गिवन नै भयो अनि सरफेस एरिया 4 r स्क्वायर इक्वल टु 4 भयो 4 काट्यो r स्क्वायर इक्वल टु 1 r पनि 1 आयो अनि भोल्युम अफ स्फियर 4/3 पाइ r क्यूब 4/3 पाइ 1 क्यूब भनेको 4/3 पाइ नै भयो यो यस्तो बेलामा एक्जाममा पाइ को भ्यालु नराख्दा हुन्छ पाइ को भ्यालु राख्दा पोइन्टमा एन्सर आएर तपाईहरुको धेरै चाहिँ टाइम लस हुन्छ यस्तो केसमा पाइमै छोड्दा फरक पर्दैन टाइम पायो भने यहाँ खाली छन्नुस् एक्जाम सकेपछि पाइ को भ्यालु राखेर यहाँ चाहिँ पोइन्टमा निकाल्नु होला यदि टाइम पाएन भने यतिकै छोड्दा अरु क्वेशन सल्भ गर्ने टाइम मिलाउनु पर्छ यहाँ लङमा पनि यस्तै गर्दा हुन्छ सर यदि टाइम पाएन यही छोड्नुस् टाइम पायो भने लास्टमा पाइको ठाउँमा 22/7 राखेर मल्टिप्लाई गर्नुस् के तपाईहरुलाई क्याल्कुलेटर युज गर्न दिने चलन छ कि छैन लङ क्वेशनमा छ सर सर पछि चाहिँ लङ क्वेशनमा क्याल्कुलेटर पाइन्छ भने त ठीक छ भ्यालु हाल्दै जाने हो म त लङमा पनि पाउनुहुन्न कि के टाइट रुल छ कि भनेर भने हो पाउनुहुन्छ भने त भ्यालु हाल्नु पर्छ बाबु हो ल अब तपाईहरुले कुनमा जानुस् भन्दाखेरि यहाँ एउटा हेरौँ है हामी कति नम्बरमा गयौं 3 मा थियो कि जस्तो लाग्थ्यो सर हामी 3 को अब ए मा छौं 3 को ए मा छौं ल ठीक छ 3 को ए मा छौं तपाईहरुले ल अब क्वेशन के छ तपाईहरुलाई कति सम्मबाट गयो रे 7 बाट गयो हामीलाई चाहिँ 7 बाट आयो सर हजुरले चाहिँ अहिले 3 को ए पढाउँदै हुनुहुन्छ ठीक छ 3 को ए मा
ल 3 को ए मा हाम्रो के छ भन्दाखेरि क्वेशन भन्छु है त मैले ए इक्वल टु कति दिएको छ रे 3 को ए मा हाइट अफ कोन 25 रेडियस 24 फाइन्ड इट्स भोल्युम हाइट दिएपछि तपाईहरुलाई के रे स्लान्ट हाइट दिया होला स्लान्ट हाइट दियो रेडियस दियो अब भर्टिकल हाइट निकाल्नुस् भर्टिकल हाइट निकालेपछि त तपाईहरुले भोल्युम निकाल्नुस् 1/3 पाई आर स्क्वायर छ हैन त क्वेशन चाहिँ मैले माथि देखाइदिनु पर्ने हो म क्वेशनै देखाइदिउँ है सल्भ एकैचोटी हेर्दाखेरि तपाईहरुलाई सोलुसन भन्दा क्वेशनै देखाउन पाए स्लान्ट हाइट slant height of cone 25 radius 24 find its volume भन्ने छ slant height र रेडियसले गर्दा तपाईहरुले h निकाल्नुस् अनि भोल्युम निकाल्नुस् b मा हेर्नुस् त 3 को b मा यो तपाईहरुले ओएडी कति छ 40 ओसीडी 30 छ यहाँ बीचमा कन्स्ट्रक्सन गर्ने डी र ओ जोड्ने कुरा बुझ्नुभयो डी र ओ जोड्ने आवाज आछै छैन आइराछ सर डी र ओ जोड्नु पर्छ है यो केसमा डी र ओ जोडेपछि ल यहाँ हेर्नुस् त यहाँ 40 छ यहाँ 30 छ डी र ओ जोडेपछि यहाँ चाहिँ एउटा धर्को तान्ने माथि पनि रेडियस भएर 40 यो 30 को माथि पनि 30 यसको सल्भ गरेको हेराइदिउँ कि तपाईहरुलाई पछि पठाइदिउँ सर पछि पठाइदिछु न पछि पठाइदिन्छु ल अहिले टाइम जाला एउटा दुईटा क्वेशन नजानेको डिस्कस गर्ने ल यसको चाहिँ 40 माथि 40 यहाँबाट 30 भयो 70 70 को डबल 140 एन्सर हुन्छ x को भ्यालु 140 हुन्छ अब यो 4 को ए हेर्नुस् है यो टेन्जेन्ट को मैले तपाईहरुलाई यो चाहिँ सिकाइदिनु पर्यो 4 को ए टेन्जेन्ट मा यहाँ ओए परपेन्डिकुलर पीए हुन्छ ए मा 90 डिग्री हुन्छ है टेन्जेन्ट को केस यहाँ भन्दिया छ पीए इज द टेन्जेन्ट भनेको छ क्वेशनले पीए टेन्जेन्ट हो भने यहाँ 90 डिग्री हुन्छ अनि यो ओबी3 भए ओए पनि 3 एकचोटी यहाँ यसो मसिनरी हेर्नुस् त ओबी पनि रेडियस हो सेन्टरबाट सर्कमफेरेन्समा आयो ओए पनि रेडियस हुन्छ ओए पनि 3 हुन्छ अनि त ओबी प्लस पीबी भनेको यो हाइपोटेन्युज भयो यो x प्लस 3 होल स्क्वायर इक्वल टु ओए स्क्वायर प्लस पीए स्क्वायर कुरा बुझ्नुभयो नि ए मा 90 डिग्री हुन्छ ओए भनेको 3 नै हुन्छ अनि पाइथागोरस थ्योरम लगाएपछि तपाईहरुको भ्यालु पीबी आउँछ मैले पठाइदिन्छु पछि सल्भ गरेर मिडियन क्लासको फर्मुला भन्नुस् त यो सीएफ र क्लास भएमा n/2 70/2 तपाईहरुलाई यो क्वेशन नहुनाले एकछिन डाइरेक्ट हेर्दाखेरि हलमल जस्तो भयो 70/2 भनेको 35 भनेको 20 र के रे 30 र 40 को बीचमा यहाँ बीचबाट स्ट्रेटली लैजाँदा यहाँ पर्यो अनि यसको तल सिधा आउनुस् त 10 to 15 आउँछ एन्सर मिडियन क्लास भनेको तल क्लासबाट लिने हो सीएफ को सिधा लाने धरको जाँच हुन्छ त्यसको तल ल्याउने ल अस्ति पनि भन्दिया छु अब 5 को ए यो टाइपको क्वेशन नि आउन सक्छ हेर्नुस् त q3 को भ्यालु के हुन्छ l प्लस 3n/4 माइनस cf/f इन्टु i l को भ्यालु कति ल भन्नुस् यहाँ l को भ्यालु दिया छैन 30 हुन्छ सर 30 हुन्छ ल ठीक छ तपाईहरुलाई आयो यो क्वेशन अघिल्लो सेट भन्दा अलिकति थोरै ट्विस्टेड छ अघिल्लो सेट ए भन्दा यस्तोमा कुनै भ्यालुहरु नपढेकोलाई थाहा हुन्न जस्तै क्लास लिन बिजी भएर नलेकोलाई अथवा एक अगाडि नपढेकोलाई 5 को बी हेर्नुस् 5 को बी
क्यालकुलेट द एरिया अफ गिभन ट्रायंगल एबीसी 6 यतापट्टि दियो 8 यतापट्टि दियो हामी पहिला के गर्ने 70 80 छ यहाँ 180 बाट त्यो दुईटा सम घटाएर चाहिँ एंगल 30 निकाल्नु ठीक छ अनि यताको आइस त हाफ एबी साइन सी आयो ठीक छ मैले सल्भ गरेर सबै पठाइदिन्छु पछि भाइबरमा हाल्दिहाल्छु अहिले फास्ट गरौँ 6 को ए हेर्नुस् अ कार्ड इज ड्रन रेन्डमली फ्रम अ प्याक अफ 52 कार्ड्स फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ अ किङ अर स्पेड कार्ड ल यसलाई यही भन्नुस् त एन्सर किङ भनेको कति हुन्छ 4 वटा 4 वटा हुन्छ 4/52 प्लस स्पेड कति हुन्छ स्पेड 26 वटा स्पेड भनेको हुकुम हो 4 वटा हुन्छ 13 हुन्छ 13 वटा स्पेड कार्ड भनेको 13 वटा ए 13 4/52 एउटा रफमा टिपिहाल्नुस् 4/52 प्लस त्यहाँ नजिक रफ कपी छ भने यसो पेन र रफ छ कि छैन तपाईहरुसँग छ सर ल प्रोबेबिलिटी अफ किङ अर स्पेड कार्ड इक्वल टु 4/52 प्लस 13/52 माइनस कति हुन्छ ल माइनस पनि चाहियो यो क्वेशन अलि राम्रो छ यसलाई अलिकति ट्विस्टेड छ यसो हेर्नुस् माइनस कति हुन्छ माइनस 1/52 1/52 किन माइनस भयो नानु ल भन्नुस् त ठीक छ त्यहाँ एउटा स्पेड कमन आउँछ किनमा एउटा स्पेडको किङ कमन आयो मैले त्यही भएर तपाईहरुलाई कतिको ख्याल गर्नुहुन्छ भनेर यो सोधेको यस्तो क्वेशन त आइहाल्छ ल यो स्पेड कार्ड आयो यो पनि तपाईहरुलाई आयो बी को भन्नुस् सो द प्रोबेबिलिटी ट्री डायग्राम होइन कोइन टस ट्वाइस रेन्डमली आउँछ नि यो त दुई चोटी कोइन टस 1/2 1/2 आउँछ कि आउँदैन आउँछ सर अनि 3 चोटी भयो भने 3 पटक 1/2 हो सर हजुर सर मैले यो क्वेशन बनाउँदा चिल्ड्रेन बर्निङ केस दिन लाथे चिल्ड्रेन बर्निङ केस के हुन्छ सन र डटर पनि 1/2 हुन्छ हो हजुर सर 2 चिल्ड्रेन बर्न भन्यो भने ट्वाइस भने जस्तै हो कोइनको केस 3 चिल्ड्रेन बर्न भन्यो भने नि थ्राइस भयो त्यही 1/2 1/2 1/2 गर्दा 1/8 हुन्छ हैन प्रत्येक आँगामा 3 चिल्ड्रेनको केसमा चिल्ड्रेन आउला कि त कोइन आउला त्यो पनि आएन भने बल आउला एक्जाममा यो 6 को ए मा त प्राय गरी कार्डकै आउँछ यस्तै रिपिट हुने माइनस गर्ने आउँछ ल अब 7 बाट तपाईहरुले क्वेशन पाउनु भयो है ग्रुप सी को ग्रुप बी को हजुर सर ल भन्नु 7 को के कसरी गर्नु भयो अब त पाएको क्वेशन हो 6 सम्म ठीक छ नपाएको अब पाएकोलाई भन्नुस् त 7 को कति आयो एन्सर 60 पहिला रिप्रेजेन्ट इट भेन डायग्राम भनेको छ भेन डायग्राममा देखाउनु भयो हैन त हजुर अनि त्यो 9x बिचमा 25 लाइक बिचमा 25 भयो 9x - 25 गर्नु भएन गरे सर अनि उतापट्टि कति 7x - 25 हो हजुर ल ठीक छ भेन डायग्राम m ओन्ली को भ्यालु 20 आयो s ओन्ली को भ्यालु 10 आयो बाहिर 15 भयो ल ठीक छ अब बाहिर टोटल नम्बर अफ स्टुडेन्ट कति आयो त ल भन्नुस् अब 60 सर 70 सर हो कि बाहिरपट्टिको कति जना छ रे बाहिरपट्टिको 15 जना छ सर 15 जना सबै गरेर जोड्ने हो तपाईहरुले 9x - 25 + 25 + 7x - सरी सर 70 नै आन्सर आउँछ गरेर 70 आयो सर ठीक छ 70 नै हो 70 आउँछ एन्सर अब 8 मा हेर्नुस् 8 को तपाईहरुले पाइसक्या क्वेशन यो आयो यो क्वेशन नि राम्रो क्वेशन छ 8 को सर हजुर त्यो हामीलाई रिप्रेजेन्ट इन भेन डायग्राम भनेर सोधेछ नि त्यसको चाहिँ हामीले सबै भ्यालु निकालिसकेपछि भेन डायग्राममा हाल्ने हो कि पहिला क्वेशनमै त्यो 9x हुँदाखेरि नै भेन डायग्राम बनाउने हो पहिले गर्नुस् 9x - 25 देखाउँदा हुन्छ पछिबाट भेन डायग्राममा राख्न जरुरी छैन अनि पछिबाट सल्भ गरेको हाल्दा हुन्छ तपाईहरुले यतापट्टि लेफ्ट साइडमा सल्भ गरेपछि पुग्छ है त हजुर हजुर सर अब भ्यायो भने लास्टमा राख्ने हो त्यो पनि 4 हुन्छ किन राख्नु पर्यो पहिले x को रूपमा राख्ने x त बाहिरपट्टि निकाल्या हुन्छ त्यो सोलुसन नदेखाएको भए साइन थियो सोलुसन पनि देखाएपछि पर्दैन त्यो कुरा बुझिन्छ
ल 8 को डिस्काउन्ट छ 20%, अनि त्यसपछि 15% भ्याट पनि लगा छ, अनि डिफरेन्स बिट्विन सेलिङ प्राइस विथ भ्याट माइनस सेलिङ प्राइस आफ्टर डिस्काउन्ट इज 1800। फाइन्ड द एमपी अफ मोबाइल। कति निकाल्नु भयो? 15,000। ल 15,000 हो, राइट। तपाईँले यत्रो प्रोसेसले आयो, 15,000 मिलेपछि राइट छ। प्रोसेस भनेको आफ्नो आफ्नो हो, ठिक छ। ल बुझ्नु भएछ। 9 को के गर्नुभयो? हरि डिपोजिटेड। यो क्वेसन डिस्कस गर्नुपर्छ है सबैले। 40,000 ब्याङ्कमा डिपोजिट गरो, 6% ब्याज पाउँछ, 4 वर्ष लाग्यो भने निकाल्नु भयो ब्याज। सर 480 निकाले थिए। हैन सुन्नु न, तपाईहरुले 4 वर्षको सिम्पल इन्ट्रेस्ट कति आयो? 9600। 9600 आयो। अनि त्यो 9600 बाट ट्याक्स पे गर्न पर्छ इन्ट्रेस्टको 5%। के गर्नु भयो? हजुर 480 ट्याक्स इन्कम ट्याक्स 480 आयो अनि त्यसपछि अनि 480 ट्याक्स तिर्यो हो कि हैन? हजुर सर। 480 घटाउनुस्, 9600 माइनस 480 9120 भयो हो ब्याज। हजुर। अनि त्यो 9120 मा रिटर्न ब्याक कति पायो भन्ने छ। हाउ मच ही विल गेट ब्याक भनेको एमाउन्ट पाउनु हो, ब्याज र साउ पाउनु। अनि 40,000 प्लस 9120 49,120। हजुर सर त्यति नै निकाल्यो। ल ठीक छ हो। यो सर एकचोटी फेरि भन्दिनु न। अनि यसको सोलुसन पठाइदिनु पर्यो। पठाइदिएको छु। भन्नु त के भन्नु भयो? सोलुसन पठाइदिनु पर्यो यसको सर। ल म सबैको सल्भ गरेको लास्टमा पठाइदिन्छु। तपाईको हिजो बेलुका पठाएको पनि सोलुसन चाहिन्छ र त्यो सिम्पल इन्ट्रेस्टहरुको चाहिँदैन। यो म झुक्के के ट्याक्स तिर्दा चाहिँ कस्तो तिर्ने भनेर त। ए ल सुन्नु यही सुन्नुस्, केही ढिला छैन हामीलाई। पहिला 6% अफ भनेर तपाईले यो PTR/100 SI = PTR/100 साधारण तरिकाले निकाल्नुस्। त्यसमा 9600 आउँछ। रफमा टिप्नुस् त। PTR/100 9600 आयो हो। हजुर। अब 9600 ब्याज हामीले पुरै खल्तीमा हालेर घर ल्याउन पाइदैन। त्यो ब्याज सरकारले 5% कर माग्छ। हेर्नुस् बैंकको नियम हो त्यो। 5% कर अनि 5% अफ 9600 ट्याक्स टु पे। गभर्नमेन्टलाई जान्छ के ट्याक्स। ब्याज जति आयो त्यसको 5% अफ त्यो 9600 ट्याक्स तिर्यो हैन? त्यो भनेको 5% अफ 480 आउँछ। 480 तिर्यो हाम्रो ट्याक्स तिर्यो भनेपछि 9600 40,000 मा जोडेर 9600 घर ल्याउन पाइएन। अब त्यो 9600 बाट 480 माइनस गर्ने। कतिमा अरे सर? हजुर हामीले 9600 मा यो 480 माइनस गर्ने हो? हो माइनस गर्ने हो। अनि 9120 आउँछ। अनि त्यही 9120 आएको 40,000 मा जोडेर एन्सर निस्कन्छ। सर हजुर यो पहिला इन्ट्रेस्ट निकालेर अनि इन्कम ट्याक्स निकालेर डाइरेक्ट टोटल अमाउन्ट चाहिँ 40,000 प्लस 9600 माइनस 480 गरेर निकाल्दा के हुन्छ? हुन्छ निकालेको देखाउनु पर्यो। 480 त्यो पनि हुन्छ। 480 मैले चाहिँ डाइरेक्ट गरेछु त्यो। हुन्छ एउटै कुरा हो। तपाईको एन्सर 49,120 आयो। निकालेको देखाउनु पर्यो, पाउँछ नानुले भनेको ठीक छ। ल अब तपाईले 10 नम्बरमा जानुस्। पपुलेसन अफ भिलेज एभ्री इयर इन्क्रिजेस 5%। यो 1025 पिपल माइग्रेटेड छ। यो क्वेशनलाई मैले सल्भ गरेर पठाइदिया हुन्छु। त्यसलाई राम्ररी अध्ययन गर्नुस् है। पपुलेसन इन द बिगिनिङ पनि उति आउँछ 10,000 नै। कति निकाल्नु भयो तपाईहरुले? सर त्यति नै आयो। ल 10,000 त्यो पहिला माइनस गरेको हुनुपर्छ 1025। उता जाँदा प्लस हुन्छ के। पी निकाल्ने हो। पीटी भनेको यो 10000 हो। अनि हामीले व्हाट वाज द पपुलेसन इन द बिगिनिङ भनेको ओरिजिनल पी चाहियो। तपाईको 10,000 आयो भने राइट छ, मिलिया छ। मैले एन्सर नि पठाइदिन्छु, टेली गर्नु होला, चेक गर्नु होला। ल 11 नम्बर हेर्नुस् त। भोल्युम सोधेको छु।
भोल्युम सोधेको छु टीएसए भयो अलि गाह्रो हुन्थ्यो अर्को क्वेसनमा हाल्दिउँला टीएसए ल भोल्युमको कति आयो एन्सर भन्नु त 11 को फाइन्ड द भोल्युम 480 सेन्टिमिटर क्युब सजिलै जस्तो लाग्छ तपाईहरुले सर यो हामीलाई क्युबाइट आउँदैन हैन सर यो त क्युबाइट आउँदैन सर हामीलाई यो क्युबाइट अहिलेलाई यस्तो छ जोइनिङ भएर तपाईहरुको आउन त मोडलमा कोणहरु दिएको छ हैन यो सर यो क्युबाइट चाहिँ आउँदैन भन्ने सर हामीले पढेका थिनौं के सर यो त क्युबाइट यही फरक पर्दैन एउटा पढ्नुस् न कहिलेकाहीँ यो फिगर पहिला आएको कम्बाइन्ड सलिड पिरामिड जस्तोमा हैन पिरामिडमा तलपट्टि यो कहिलेकाहीँ बक्स भएको फिगर मलाई धेरै जनाले सोध्नु भयो अनि त्यही भएर यो क्वेशन समेटियोस् भनेर हालिदिएको आउन त पिरामिड अलि बढी आउने चान्स छ तलको क्युबाइट कम आउने चान्स छ तर पनि कहिलेकाहीँ पुरानो मोडलको भएकोले यो पनि गराउँ न त पिरामिड आइहाल्छ तपाईहरुलाई भोल्युम कति आयो रे तपाईहरुको 480 सेन्टिमिटर क्युब आयो सर खै 288 आएको छ गलत भयो हो सर त्यही आउँछ सर h1 plus 1/3 एरिया बेस इन्टु हाइट h2 हाइट h2 भनेको 10 - 7 3 आयो अनि 252 भयो तलपट्टिको माथिको 36 भयो ठीक छ कति आयो कति जनाको आयो रे आएन सर मेरो त कति आयो फेरि l इन्टु b इन्टु h गर्नु न 6 इन्टु 6 इन्टु 7 हो त्यो गर्दा तर अनि त्यहाँ h प्लस के रे h को भ्यालु त एकैचोटी मात्र त्यहाँ छ नि त अनि l इन्टु b इन्टु h गर्दाखेरि डाइरेक्ट चाहिँ मेरो 480 आयो गलत भएछ के रे l इन्टु b इन्टु h भनेको 7 हो नानु यो तल्लोपट्टिको h चाहिँ 7 भयो सर त्यो 7 - 10 गरेर 3 निकाल्ने हैन 10 - 7 गरेर 3 आउँछ त्यो माथिल्लो पिरामिडको हाइट हो 3 चाहिँ अनि त्यसपछि भोल्युम अफ कम्बाइन अब्जेक्ट a स्क्वायर h1 + h2/3 गर्दा हुँदैन हुन्छ h1 प्लस हैन होल बाइ 3 त हैन तल्लोमा बाइ 3 भन्नु भएको हो भने सर तलपट्टि a स्क्वायर अनि ब्र्याकेट h1 + h2/3 गरेर गर्दा हुँदैन हुन्छ कमन लिएर गर्दा भयो मैले सजिलो तरिका तपाईहरुलाई यस्तो गर्नुस् भन्छु l इन्टु b इन्टु h भोल्युम भएकोले 6 इन्टु 6 इन्टु 7 प्लस 1/3 a स्क्वायर भनेको 6 इन्टु 6 भयो इन्टु h भनेको 10 - 7 3 भयो तपाईले भनेको पनि एउटै कुरा हो ल 11 नम्बरको पनि 288 भन्नुभयो सर एन्सर 288 होला हेर्नुस् त सोलुसन दिइदिनु न सर त्यही हो सर एन्सर 288 सोलुसन दिइदिनु न एकचोटी सर यसको भोल्युम मात्रै सोधिराख्छ हो सोलुसन हेर्नुस् ल यसको सोलुसन तलपट्टि हेरौँ है बाबु हो नानु हो ल हेर्नु ल हाम्रो नम्बर हो 11 सर यसको भोल्युम मात्रै सोधिराख्छ हो भोल्युम मात्रै सोधेको छ यदि टीएससी सोधेको भए लामो हुन्थ्यो टीएससी अफ क्युबाइट हामीलाई त्यति पढ्न नपरेर मैले भोल्युम सोध्ने के हजुर त्यही त ल अब हेर्नुस् त मैले l इन्टु b इन्टु h1 प्लस 1/3 एरिया बेस इन्टु हाइट अनि 252 प्लस 36 गरेर 288 आएको छ अब 12 नम्बरको तपाईहरुले क्वेशन हेर्नुस् म सोलुसनै देखाएँ बेस एरिया कति निकाल्नु भयो पाइ r स्क्वायर दिया छ क्वेशनै देखाएन क्वेशन ल त्यसो भए क्वेशन तपाईहरुले सर 11 नम्बरको देखाउनु न 11 नम्बरको देखाउनु न सोलुसन के सर त्यो पछि पठाइदिन्छु के पछि पठाइदिन्छु बाबु मैले 11 को ल हेर्नुस् यसो गर्नु म पछि सबै सल्भ गरेको पठाइदिन्छु तपाईहरुलाई भाइबरमा अनि त्यही हेर्नु होला अहिलेलाई तपाईहरुले डिस्कस गरौँ ल म क्वेशनै हेरेर डिस्कस गरौँ है यो एन्सर सोलुसन हेरेर गर्दा कन्फ्युज हुन्छ के तपाईहरुलाई एक्जाममा माथि क्वेशन हेर्नु त सुरुमा क्वेशन हेरौँ हामी 12 नम्बरमा छौं 30 नम्बरसम्म यसलाई सबै सल्भ गरौँ अनि तपाईहरुले कुन च्याप्टरको अलि कन्फ्युज छ त्यो चाहिँ म भन्दिउँला ल हेर्नुस् त 12 नम्बरको क्वेशन
यहाँ चाहिँ बेस एरिया अफ सिलिन्डर भनेको सिलिन्डरको बेसमा के हुन्छ? पाई आर स्क्वायर। पाई आर स्क्वायर हुन्छ, सर्कल हुन्छ। बेस एरिया पाई आर स्क्वायर 125 भयो। अनि हाइट अफ सिलिन्डर 3 छ तलको। फाइन्ड द हाइट अफ सोलिड भनेको टोटल हाइट चाहियो। तल त 3 दियो, माथि कोनको हाइट कति छ त्यो निकाल्ने। अनि वेयर भोल्युम अफ कम्बाइन्ड सोलिड 625 भनेर दिएको छ। अब यसलाई तपाईहरुले के गर्नुहुन्छ? V1 + V2 625 अनि तलपट्टिको V1 त कहिले आयो नि पाई आर स्क्वायर h। हजुर। पाई आर स्क्वायर भनेको 125, h भनेको 3, 125 त्यहाँ 375 त तल आइहाल्यो। अनि भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ कोन इक्वल टु 625 गर्नुस्। भोल्युम अफ सिलिन्डर त्यहाँ आइराखेको हुन्छ, ती बेस एरिया र हाइट दिएर पाई आर स्क्वायर h। त्यो भ्यालु हालेपछि आउँछ, माथिल्लो आउँछ h2 आउँछ। पाई आर स्क्वायरको ठाउँमा त्यो हाल्न पाउँछ। कोनको पनि पाई आर स्क्वायरको ठाउँमा 1/3 भइहाल्यो। पाई आर स्क्वायरको ठाउँमा 125 राख्नुस्। अनि h2 भनेर आउँछ पछि। मैले पठाइदिन्छु तपाईहरुलाई सोलुसन, केही फरक पर्दैन। कि अहिले हेर्न मन लाग्यो? मेसेन्जर ग्रुपमा हाल्न पाए हेर्न पाइन्छ। हामी भाइबरमा जोइन छैनौं। ए भाइबरमा छ, मेसेन्जरमा त अलि 4 आउँछ नि बाबु। भाइबरमा एकजना साथीले एड गरेर जोइन गरेपछि सफा आउँछ। मेसेन्जरमा पनि हुन्थ्यो कि, मेसेन्जरमा फेरि सबै भाइबरमा जोइन छौं हामी विज्ञानको ग्रुप। ल सर ल 13 नम्बरको हेर्नुस् HCF LCM के छ? HCF LCM हेर्नुस् त। यो चाहिँ फर्स्ट एक्सप्रेसन के छ? (9x² - 4y² - 8yz - 4z²). यो अघिल्लो सेट भन्दा अलिकति ट्विस्टेड छ है। यो 13 नम्बरको भन्नुस् त कसरी एरेन्ज गर्नुभयो? ल यो भन्नुस्, फर्स्ट एक्सप्रेसनको कुरा गर्नुस्। फर्स्ट एक्सप्रेसनको भन्नुस् त। 9x² अनि y + z को होल स्क्वायर निकालेर अनि त्यो भित्र 4 भित्र राखेर 2y + 2z को होल स्क्वायर निकालेर अनि a² - b² को फर्ममा खोल्नु। ल ठीक छ, तपाईले भनेको बुझे। तपाईले यसो गर्नुभयो, 9x² माइनस कमन अनि ब्राकेट भित्र 4y² + 8yz + 4z² गर्नुभयो हैन त? नेगेटिभ साइन कमन लिने पहिला, किनभने 8yz भनेको 2ab को काम गर्छ। 8yz भनेको 2ab, y ले a को काम गर्यो, z ले b को काम गर्यो। बुझ्ने तरिका यो हो। एक्जाममा त हतार हुन्छ। तपाईहरुले a र b को काम कसले गर्यो भन्ने कुरा बुझ्नुस् कि दुईटा अल्फाबेट कहाँ छ भन्नुस् त। x एउटा भयो, y एउटा भयो, z एउटा भयो। 8yz भनेको दुईटा, 8yz मा y ले a को काम गर्छ, z ले b को काम गर्छ। त्यसो भएर y लाई a बनाउनलाई अब 4y² a बन्ने भयो। त्यो भएर माइनस कमन लिनुस्। माइनस कमन लिने, ब्राकेट भित्र 4y²। म उ गर्दिन्छु है, यो चाहिँ तपाईहरुलाई हेराइदिन्छु। ल तल हेर्नुस् है, यो 13 को सोलुसनै हेर्नुस्। यसमा त क्वेशन त्यही नै हुन्छ, फर्स्ट एक्सप्रेसन भनेर लेख्या हुन्छ। यो चाहिँ बुझाउनु पर्यो तपाईहरुलाई। 13 को एक्जाममा फेरि हतार हुन्छ। ल हेर्नुस् 10, 11, 12, 13 फर्स्ट एक्सप्रेसन हेर्नु भएको छ है। 9x² अनि माइनस कमन लिए, किनभने यो 8yz मा यो a² भयो भने यो 2ab को काम गर्छ, y ले a को काम गर्छ, z ले b को। अनि यहाँ माइनस कमन लिएर 4y² प्लस भयो प्लस 8yz प्लस 4z²। अनि यो 9x² 3x को होल स्क्वायर भयो, माइनस कमन a² प्लस 2ab प्लस b², 2y को होल स्क्वायर अनि लास्टमा 2z को होल स्क्वायर।
ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भनेको 2y प्लस 2z को होल स्क्वायर भयो। ए स्क्वायर प्लस 2ab 2 2 जा 4 2 जा 8 हुन्छ यहाँ। अनि ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला लगाइदिने ए प्लस बी ए माइनस बी यो प्लस यो। त्यस्तै सेकेन्ड एक्सप्रेसन हेर्नुस् त एबी को काम कसले गर्छ ल बोल्दा हुन्छ तपाईहरु। एबी को काम कसले गर्छ ए स्क्वायर प्लस माइनस 2ab प्लस बी स्क्वायर के छ ए को काम कसले बी को काम कसले ए को कामले 4 बी को काम चाहिँ 9x स्क्वायर सर। हैन बाबु यस्तो हुँदैन मैले भनेको अघिल्लोमा बुझ्नु भइन्छ। फेरि हेर्नुस् अल्फाबेट भन्नुस् ए यहाँ जहाँ दुईटा अल्फाबेट छ 4z स्क्वायर मा एउटा अल्फाबेट छ z 4y स्क्वायर मा नि एउटा छ यो ए र बी थाहा छैन 9x स्क्वायर पनि एउटा छ थाहा छैन ए हो कि बी हो थाहा छैन माइनस 12xy मा x ले ए को काम गर्छ y ले बी को गर्छ। यहाँ ए बी को काम गरिरहेछ के त्यो भएर x लाई अगाडि पार्ने कोसिस गरौँ भनेपछि x कहाँ छ त 9x स्क्वायर यो ए हुने भयो। यो ए स्क्वायर माइनस 2ab को काम माइनस 12xy हुन्छ बी को काम y ले गर्छ। हेर्नुस् त 12xy मा y ले बी को भनेको 4y स्क्वायर बी हुने भयो। अब यहाँ हेर्नुस् 4z स्क्वायर अगाडि पर्यो माइनस कमन लिने ए परेकोले 9x स्क्वायर प्लस 12xy माइनस माइनस प्लस प्लस 4y स्क्वायर हो कि हैन। ल ए र बी छुट्टाउन आयो एक्जाममा हतार सर त्यो 4y स्क्वायर लाई ए मानेर गर्दा हुँदैन र हुन्छ हुन्छ y लाई ए मानेर x लाई b मान्दा नि हुन्छ किनभने 12xy मा एउटालाई ए मान्नुस् अर्कोलाई b मान्नुस् भन्ने कुरा हो। मैले त x लाई ए मानेर y लाई b मात्रै मानेको तपाईहरुले y लाई ए मानेर x लाई b मान्ने पनि हुन्छ तर राम्रो चाहिँ x लाई ए मान्नुस् y लाई b मान्नुस् अगाडिकोलाई जहिले पनि ए मान्नु राम्रो x लाई ए y लाई b मान्दिनुस्। ल अब फर्स्ट एक्सप्रेसनमा फेरि आउनुस् त अगाडि बुझ्नु भएर हुन्छ एकचोटी यो 9x स्क्वायर 4y स्क्वायर 4z स्क्वायर ले छुट्टेन माइनस 8yz ले कसलाई ए मान्ने भनेको छ ल भन्नुस् सबैले y लाई सर y लाई ए मान्नुस् z लाई b मान्नुस् ल बुझ्नु भयो। अब अनि बल्ल 9x स्क्वायर माइनस कमन लिने ए भएको y भएको 4y स्क्वायर अगाडि b भएको z पछाडी ए स्क्वायर प्लस 2ab प्लस b स्क्वायर बन्यो। अब तपाईहरुले यो नियम तेस्रोमा लगाइदिनुस् मेरो कुरा थर्ड एक्सप्रेसन पढ्नुस् त 9x स्क्वायर प्लस 12xz प्लस 4z स्क्वायर माइनस 4y स्क्वायर यहाँ y स्क्वायर छ यहाँ z स्क्वायर छ यहाँ x स्क्वायर छ बिचमा 12xz ए को काम कसले गर्छ ल भन्नुस् x ले सर x ले गर्छ गुड x कहाँ छ 9x स्क्वायर 9x स्क्वायर छ 2ab को काम कसले गर्छ 12xz ले हो 12xz ले त्यसलाई पनि म 2ab गर्दिए अनि b को काम कसले गर्छ यहाँ z भएकोले 4z स्क्वायर स्याबास 4z स्क्वायर ले b को काम गर्यो अनि माइनस 4y स्क्वायर ला 2y को होल स्क्वायर अलग्गै भयो अनि a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। अब चाहिँ तपाईहरुले एक्जाममा कहाँनेर दुईटा अल्फाबेट आयो त्यो हेर्नु होला त्यति हेरिसकेपछि तपाईहरुलाई ए र बी छुट्टाउन एक्जाममा हतार भएको बेला आत्तिनु पर्दैन ए कसलाई मान्ने बी कसलाई मान्ने यसो सोच बनाउनु होला। ल आज एउटा चाहिँ तपाईहरुलाई मैले छोटो आइडिया यसमा दिएँ। अब यो 14 नम्बरको तपाईहरुले सजिलरी बुझ्नु भएको छ सल्भ भन्ने 5 को 1 into 5 को पावर माइनस x 5 को x 5 को माइनस 1 इक्वल टू 5 5 जा 25 प्लस 1 26/5 ठीक छ यो बुझ्नु भयो नि हजुर सर बुझेको छु। यो त तपाईहरुले गर्नु भयो होला अनि तल ल्याउने माइनस पावर कहिले नराख्ने 5 को पावर माइनस x तल आयो यहाँ छँदैछ 5 को पावर माइनस 1 तल आएर 5 भयो। यस्तोमा लेट ए गर्ने आउँछ न लेट 5 पावर x b a यस सर सर बुझ्यो सर। ल अब यसरी अनि रिप्लेसिङ द भ्यालु गर्नुपर्छ तल आएर x को भ्यालु 2 र 0 आयो तपाईहरुको सर यही आछ सर। ल ठीक छ यो भनेको 14 नम्बर हो। अब 15 मा जानुस् त 15 को सल्युसन भन्नुस् तपाईहरुको क्वेशन के छ फादर सेज होला म क्वेशन हेराउँ कि सल्युसन हेराउँ ल भन्नुस् क्वेशन नै हेराउँ सर क्वेशन नै हेरौँ है सल्युसन हेरेपछि त विक भइहाल्यो नि। ल अब 15 को क्वेशन हेर्नुस्
15 मा क्वेशन के छ रे एकजनाले त्यहाँ आफ्नो भाइबरमा चाहिँ छैन है तपाईहरुले सकेसम्म क्वेशन चाहिँ अगाडि राखेर बस्नु पर्ने हो अघिल्ला दिन 20 years ago 20 years ago father was 5 times as old as his son भनेर फुल स्टप छ सजिलो छ अघिल्लो x माइनस के गर्नुभयो x minus 20 अनि त्यसपछि 5 into y minus 20 भयो भयो पहिलो इक्वेसन भयो दोस्रो भन्नुस् now he is 10 years older than 2 times his son x is equals to 2y plus 10 x equal to 2y plus 10 अनि यो सल्भ गर्दा एन्सर कति आछ तपाईहरुको 70 x को भ्यालु फादर को सन को 30 आयो ल अब 16 नम्बर 16 नम्बर को अस्ति मैले ट्रेंगल र प्यारलेलोग्राम दिए यसपाली ट्रेंगल प्यारलेलोग्राम दिए तर बेस चाहिँ मैले क्यूआर राख्न भनेको छु है प्रूफ दैट प्यारलेलोग्राम PQRS and TQRU स्ट्यान्डिङ अन सेम बेस क्यूआर बेस बनाउनु पहिला क्यूआर बेस बनाउनु तलपट्टि सानो बेस बनाउनु अनि बिट्विन सेम प्यारलल क्यूआर एन्ड PU तल बेस उही चाहिन्छ है जथाभावी फिगर बनाउनु हुँदैन जे क्राइटेरिया छ त्यही भित्र रहेर फिगर बनाउनु क्यूआर बेस तल बनाउनु आदि माथि PU बनाउनु लामो त्यसको डबल लामो क्यूआर र PU भएपछि अब प्यारलेलोग्राम थप्नुस् PQRS फेरि बनाउनु अनि TQRU पनि त्यहाँ बन्छ फिगर यो आधारमा बनाउनु मैले उमा गर्दिया हुन्छु भाइबरमा सबै सल्भ गरे हुन्छु अनि बेस इन्टु हाइट मेथड लाउँदा हुन्छ छोटो मेथड कहिले काहीँ कङ्ग्रुएन्ट गरेर देखाउने आउँछ त्यो कङ्ग्रुएन्ट गरेर आउँछ आउन्न यस एक्जिएम लाउन गाह्रो हुँदैन भने लाइदिनुस् हैन गाह्रै हुन्छ भने बेस इन्टु हाइट गर्नुस् भइहाल्छ मैले बेस इन्टु हाइट गरे तर बेस र तलको बेस र दुईटा प्यारलल चाहिँ मिलेको हुनुपर्छ फिगरमा अनि एक्सपेरिमेन्टली भेरिफाईमा कुन हो यो इन्स्क्राइब्ड एंगल स्ट्यान्डिङ अन सेम सेगमेन्ट अफ सर्कल आर इक्वल कुन क्वेशन हो यो भन्नुस् त अस्ति साइक्लिक दिया थिए अहिले कुन हो यो सर इन्स्क्राइब्ड एंगल इक्वल हुने दुईटै सेम सेगमेन्टमा बनेको दुईटा एंगल भएको हो सेम सर्कल भित्र दुईटा इन्स्क्राइब एंगल इक्वल हुन्छ भनेर सर एउटा सर्कलको माथि सर्कमफेरेन्समा स्ट्यान्डिङ अन सेम सेगमेन्ट पनि भन्छ आर्क पनि भन्छ मैले यो गर्ने ल यो हेर्नुस् यी दुईटा फिगर ल ठीक छ अब तपाईहरुलाई दुईटै अनि एकदम विधि पुराएर गर्नु है कन्क्लुजन लेख्नु भेरिफाई लेख्नु 17 को राम्रोसित गर्नुपर्छ रेडियस 3.1 भन्दा ठुलो होला 3 सेन्टिमिटर भन्दा ठुलो भनेको छ हजुर रेडियस 18 नम्बरको कन्स्ट्रक्सन मैले यो कन्स्ट्रक्सन तपाईहरुलाई हिजो क्वेशन तलमाथि पर्यो कि एकजनाले भन्नु भएको थियो अनि मैले सल्भ गरेर हिजै पठाइदिसकेका छु आज पनि तपाईहरुले कन्स्ट्रक्ट गरेर हेर्नु होला है त्यो परपेन्डिकुलर बाइसेक्टर अफ बेस चाहिन्छ बिर्सनु भएको छैन पहिला ट्रेंगल बनाएर प्यारलेलोग्राम गर्दा ट्रेंगल बनाउने ल म यसको हेर्दिन्छु है 18 को तल हेर्नुस् ल सर हजुर यो हामीलाई सिलेबसमा चाहिँ क्वाड्रिलेटरल र ट्रायंगल भनेछ नि हो क्वाड्रिलेटरल भित्र यो प्यारालेलोग्रामहरु पर्ने हो कि के हो सर हो क्वाड्रिलेटरल भित्र प्यारालेलोग्राम पर्ने हो ट्रेंगल इक्वल टु प्यारालेलोग्राम सोध्न पाउँछ त्यही भएर सोध्या हो यो हजुर हस् सर ल अब हेर्नुस् तपाईहरुले यहाँ सल्भ गरेको मैले 17 नम्बरको हेर्नुस् त 13 14 15 16 17 16 नम्बर यहाँ भइहाल्यो बेस इन्टु हाइट क्यूआर बेस हाइट टीए खिचेर स्टेटमेन्ट 1 एन्ड 2
एरिया प्यारलेलोग्राम बेस इन्टु हाइट बनाएर गरिदिएको छु। अब हेर्नुहोस् यो यी राम्रोसित फिगरहरू स्टेपहरू यसरी लेख्नुपर्छ 17 को इन इच फिगर ड्रन भनेर क्लियर गर्नुपर्छ। अब यहाँ हेर्नु है 18 नम्बरको कन्स्ट्रक्सन। पहिला बीसी रफ स्केच पनि गर्दा राम्रो हुन्छ। यदि रफ स्केच गर्न आएन भने तपाईहरुले पछिबाट गरे नि हुन्छ, गर्दा धेरै राम्रो। अनि पहिला बीसी 7.8 सर रफ स्केच हजुरले जसै गरी पेनले ननापिकन बनाउँदा हुन्छ है। रफ स्केचलाई तपाईहरुलाई मार्क्स काट्दैन, तपाईहरुलाई सजिलो पनि हुन्छ। रफ स्केच गर्नुभयो भने उ पनि खुसी हुन्छ, डाइरेक्ट सारे हुन्छ रफ स्केच गरे रहेछ भनेर। ल पहिला बीसी को भ्यालु ए 7.8, ए भनेको क्यापिटल बीसी हो, 7.8 तल आयो। मैले रफ गर्दा गर्दै यो सजिलो भयो के, रफ स्केच गर्यो भने नमिले नि केही हुन्न। रफमा मिल्दैन, रफमा यताउति परे नि केही हुँदैन। अनि यो एसी बी भनेको बी को अपोजिट स्मल बी 7.2, सी को अपोजिट स्मल सी 6.3। यसरी एबीसी ड्र गर्यो। पहिला तपाईहरुलाई एबीसी ड्र गर्न आउँछ। एबीसी मा मैले बीसी लाई तल पारे किनकि यहाँ डीबीईएफ भने रहेछ, बी तल भयो भने डी यहाँ पारुला भन्ने सोचेको थिएँ। अनि एउटा एंगल डीबीसी 75 भनेको छ, डीबीसी 75। डीबीसी मैले मनमा नै सोच बनाएँ कि डीबीसी यहाँ पर्छ, यहाँ 75 हुन्छ भन्ने मनमा नै सोच बनाएँ। अनि रफमा पनि हेरेको मिल्दो रहेछ। अनि जब एबीसी मैले खिचेँ, यो स्मल ए 7.8, स्मल बी को आर्क लिएँ 7.2 यसरी, अनि स्मल सी बी बाट आर्क लिएँ 6.3 अनि काटियो ए मा। अनि एबी र एसी जोडेर जब मैले ट्रायंगल बनाएँ तब म परपेंडिकुलर बाइसेक्टर अफ बीसी खिच्न लाएँ। बीसी को परपेंडिकुलर बाइसेक्टर लिनै पर्छ यो ट्रायंगल इक्वल टु प्यारलेलोग्राम गर्दा। बीसी सकेसम्म पुरै नाप्ने, होइन भने मोर देन हाफ। बी देखि यहाँसम्म कम्पासले नाप्नु अनि तल काट्नु, सी बाट नि काट्नु। यसरी काटेको छु यी मैले यहाँ, यो र यो हो काटेको। माथि पनि यहाँ काटे हुम्ला, यी कहाँनेर, यहाँ होइन यहाँनेर काटेको छु बिचतिर। यो मधुरो भयो होला कतै, यहाँ कहीँ काटेको छु, उ यहाँ छ होला। यहाँ बीसी ले माथि पनि काटेको छ। अनि परपेंडिकुलर बाइसेक्टरलाई डट लाइनले जोडे, यसको अर्थ बिचमा काट्यो यो पोइन्ट ई भनेको यो डट लाइन हो, यहाँ डट दिएँ मैले कालो थोपा। अब आधी भागमा देखाउन छ, ट्रायंगलको भाग डबल हुन पर्यो, प्यारलेलोग्रामको आधी हुनु पर्यो, किनकि एरिया अफ ट्रायंगल इज हाफ अफ प्यारलेलोग्राम। हामीलाई त इक्वल एरिया चाहिएको छ, इक्वल एरिया गराउनलाई त प्यारलेलोग्राम त त्यसै पनि डबल हुन्थ्यो, त्यही भएर आधा बेस चाहियो। आधा बेस भएकोले परपेंडिकुलर बाइसेक्टर खिचिसक्यो। अनि यहाँ अब एंगल चाहिएको छ डीबीसी 75 भनेको सीबीडी पनि त 75 हो, एउटै कुरा हो। डीबीसी भन्नु र सीबीडी भन्नु एउटै हो। अनि मैले 75 ले काट्दाखेरि यहाँनेर चाहिँ गयो। अनि ए बाट एउटा प्यारलल लाइन यतिकै खिच्दिने, फरक पर्दैन। प्रोसेसले खिचे पनि हुन्छ, यतिकै खिचे नि हुन्छ। अनि यहाँबाट खिचेपछि प्यारललको एरो दिनुस् यहाँ र यहाँ तल। अनि 75 ले जहाँ गएर काट्यो त्यो डी भयो। अनि यो डीबीईएफ गराउनलाई यहाँ बीई जति छ अपोजिट साइड इक्वल भएकोले डी बाट एउटा आर्क यसरी लिएर काट्ने। डी बाट यहाँ एफ मा काट्दा के नाप्ने भन्दा बीई जति छ, बीई जति छ अपोजिट साइड पनि डीएफ पनि उति हुन्छ। यसरी आर्क लिएर काट्ने। अनि त एफ र ई जोड दिने। अनि डीबीईएफ इज अ रिक्वायर्ड प्यारलेलोग्राम। त्यही प्यारलेलोग्रामलाई सेडेड गर्नु। रिक्वायर्ड प्यारलेलोग्राम डीबीईएफ इज कंस्ट्रक्टेड विथ इक्वल एरिया विथ एबीसी वेयर डीबीसी इक्वल टु 75। डीबीसी 75 गराएकै थियो। यो ट्रायंगलमा के छ कन्फ्युज तपाईहरुलाई? एकचोटी सर त्यो बिचमा काट्न हजुर परपेंडिकुलर बाइसेक्टर खिच्न पर्छ भन्ने नबिर्सनु होला यसमा। तर क्वाड्रिलेटरल इक्वल टु ट्रायंगल को लागि चाहिँ फेरि
परपेन्डिकुलर बाइसेक्टर होइन, त्यहाँ प्यारलल लाइन चाहिन्थ्यो अस्तिकोमा। यो दुईटा अलि बढी इम्पोर्टेन्ट हो। अब भोलि पर्सिमा म एउटा मोडल सरलाई उपलब्ध गराउँछु, भोलितिर दिन्छु होला जहाँसम्म, अनि सरले तिमीहरूलाई दिनुहुन्छ, अनि सल्भ गर्नु, आएन भने मलाई सोध्नु। अब तपाईँहरू करिब करिब अन्तिममा आउनुभयो। 18 19 को हाइट एन्ड डिस्टेन्स मिल्यो होला। हाइट एन्ड डिस्टेन्स अम्यान अफ हाइट यो बुझ्नुभयो होला हो। कति आयो हाइट एन्ड डिस्टेन्सको एन्सर? मिल्यो सर यो 51.5 आयो नि। यस सर। 20 को हेर्नुस् त लास्ट क्वेसन। Q1 16 भनेपछि इट लाइज बिट्विन कति भयो? Q1 10 to 20 16 भनेको 10 to 20 बिचमा पर्यो कि परेन? पर्यो। अनि दिस मिन्स ग्याप I इक्वल टु 10 भयो। ग्याप I इज इक्वल टु 10 भयो। अनि याल भनेको 10 to 20 मा याल पनि 10 भयो, लिस्ट भ्यालु। CF 10 to 20 को CF हेर्नुस् त यहाँ 10 to 20 भनेको दोस्रो कलम भयो। CF हुनु पर्ने 7 हो, 7 भन्दा एक स्टेप अप 2, CF 2 आयो, याल 5 आयो। अनि Q1 लाइज अन यान बाई फोर्थ भनेर यो भ्यालु होइन, लाइज हो, यो पोजिसन हो। यान बाई 4 भनेको 13 प्लस P बाई 4 यही राख्ने। खास भ्यालु अफ Q1 इक्वल टु याल प्लस यान बाई 4 माइनस CF बाई F इन्टु I। तपाईँहरूलाई फर्मुला थाहा छ, मैले अघि सोधिहालेँ। अनि Q1 को भ्यालु भर्खर कति आयो रे माथि? कति दिया छ Q1 को भ्यालु? Q1 16 दिया छ, इक्वल टु याल भनेको उ माथि 10 आयो, 13 यान बाई 4 भनेको 13 प्लस P बाई 4 माइनस 2 बाई 5 इन्टु 10 भयो। यो सल्भ गर्नुस् एकदम होसियारले। यहाँ एकदम बिगारेको रेकर्ड छ। धेरै स्टुडेन्टले यो हिसाब यहाँसम्म लगेर सल्भ गर्न बिगारेको रेकर्ड छ। पहिला यो प्लसलाई यता लगेर घटाउनुस्, 16 माइनस 10। अनि यहाँ एलसिएम लिनुस् एकदम चोखो तरिकाले। 13 प्लस P माइनस 4 टु जा 8 बाई 4 अपन 5 जेकाते राख्नुस्, इन्टु 10 छ। काटिन्छ भने काट्नुस्, नकाटेमा नकाट्ने। कहिलेकाहीँ यहाँ 7 आयो भने त यो 7 लाई यहाँ क्रस गरेर यता लानु पर्थ्यो। यो 5 को ठाउँमा 7 आएको भए 5 टु जा 10 पो काटियो, नत्र भने यो 5 यहाँ क्रस मल्टिप्लाई भएर यो 16 माइनस 10 6 सँग जान्थ्यो 7 मल्टिप्लाई हुन, यदि 5 को ठाउँमा 7 भएको भए। अब यहाँ म 13 प्लस P माइनस 8 होसियारले 13 मा 8 घट्यो 5 प्लस P बाई 4 5 दुना 10 इन्टु 2 भयो। फेरि 2 ले काट्नुस्, 2 टु जा 4 भयो। नकाटे पनि केही छैन। यदि 4 को ठाउँमा 5 भएको भए 5 6 जा 30 हुन्थ्यो, क्रस गर्ने पहिला। काटिन्छ भने मात्रै काट्नु। अब 6 टु जा 12 भयो, 5 प्लस P भयो, 12 माइनस 5 7 आयो। ल यसरी आयो सल्भ गर्ने तरिका। यो म एकैछिनमा तपाईँहरूको सेकेन्ड लेफ्टिनेन्टकोमा भाइबरमा पठाइदिन्छु कि। अनि सर एकचोटि त्यो हाइट एन्ड डिस्टेन्स पनि देखाइदिनु न। हजुर हाइट एन्ड डिस्टेन्स पनि एकचोटि देखाइदिनुस् न। ल ल ल हाइट एन्ड डिस्टेन्स ल हेर्नु। यो ल्याङ्ग्वेज लेख्नुलाई लेट एबी इक्वल टु 1.5 बी द हाइट अफ म्यान वेयर एबी इक्वल टु सिडी, सिई बी द हाइट अफ ट्री, सी र ई हाइट अफ ट्री भयो। एंगल अफ एलिवेशन EB भयो सर भयो। 35 डिस्टेन्स भयो। ल अब तपाईहरुलाई भन्नुस् अब लेसन गाह्रो कुन कुन छ ल भन्नुस्। पिरामिड गाह्रो हो। पिरामिडमा 3 थरी क्वेशन आउँछ। एउटा स्लान्ट हाइटबाट सल्भ गर्ने, एउटा डायगोनल भएको, एउटा सिम्पल खालको। तपाईहरुलाई तीनवटै क्वेशन पिरामिडको म एउटा पेजमा सल्भ गरेर पठाइदिउँला भोलितिर। हुन्छ कि हुन्न? हुन्छ सर। तपाईहरुले आजसम्म सायद जुटाएर गर्नुभयो होला। लास्ट इयरको मोडलहरुमा नि पिरामिडको 2-3 थरी क्वेशन हेर्नु है। एउटा झुक्काउने भनेको पिरामिड हो, अरु भनेको सेटहरुमा 2/3 त्यस्तोहरुले हुन्छ, 2/3x त्यस्तो। एकछिन है।
ल अब सबै स्टुडेन्टहरू तपाईहरुलाई अर्को सेट मोडल म भोलि सरलाई उपलब्ध गराउँछु, सरले दिनुहुन्छ। अब तपाईहरुलाई भाइबरमा पठाइदिउँ है त क्वेशन सल्युसन, यसको 2-4 मिनेटमा पठाइदिन्छु है। हुन्छ सर। सर ल अब अहिले एकैचोटि सबै सकिँदा नि सकिँदैन, अरु के छ क्लास अर्को होला है। अहिले अर्को क्लास छ कि छैन तपाईहरुको? छैन सर। ठिकै छ, अब भयो नभए नि तपाईहरुलाई जुन बेला जे समस्या सर मलाई नै सोध्नु पर्ने भयो। 5:30 बजेदेखि 7:30 बजेसम्म करेन्ट अफेयर जीके को छ है। ए ल ल अब सरले राजेन्द्र सर। हजुर सर। आजलाई यही क्वेशनको बारे छलफल भयो। अब बाँकी अचानक निस्कने भनेको जहिले जे निस्केला भाइबरमा विद्यार्थीहरूले आपसमा सल्भ गर्छन्। धेरै क्वेशन 80% 90% क्वेशन विद्यार्थीले आपसमै सल्भ गर्दा रहेछन्। मैले हिजो हेरिसकेँ, धेरै राम्रो बानी, एक अर्काले सहयोग गरेको राम्रो है सर, डिस्कस गरेकै त्यहीबाट सोलुसन आउँछ। जहाँ विद्यार्थी बीचमा सोलुसन आएन अनि यो क्वेशन सरलाई दिनु पर्यो भनेर सर प्लिज सल्भ दिस क्वेशन भनेर उनीहरूले लेखिदिए भने मैले उति बेलै नभ्याए पनि भ्याएको बेलामा सल्भ गरेर पठाइदिइहाल्छु बिहान या बेलुका है त सर। ल स्टुडेन्टले पनि सुन्नु भयो होला है त? हुन्छ सर। ल ल सर भन्नुस्। एक दिन सर्कलको सानो केही उ गरेर बुझाइदिछु न है, सर्कलको हल्का गाह्रो लाग्छ। सर्कलको क्वेशन हुन्छ कुन कुन सोध्ने हो? मलाई एकचोटि चाहिँ फुर्सद भएको बेलामा जसलाई जुन सर्कलको गाह्रो लाग्छ 1-2 दुईटा 3टा क्वेशन पनि पठाउनु मेरो भाइबरमा अनि प्राइभेटमा है मेरोमा, अनि त्यसपछि जीएस खनालकोमा, अनि त्यही बेलामा मैले फोनै गरेर भए पनि 1-2 त्यसरी चाहिँ बुझाइदिउँला है त, त्यो प्राइभेटली। ल हस् सर। ल ल जसलाई जे लाग्छ त्यो गर्नु। मासमा गर्दाखेरि कोइला के समस्या कोइला के। ल हुन्छ त नि राजेन्द्र सर, अब म अफलाइन हौ त। सर हुन्छ सर। हस् हजुर। ए हस् सर, हस् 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 सर। ल ओके, बाई बाई स्टुडेन्ट। बाई बाई। बाई बाई।